झिझोरिएको यो नेपाल जुन छ, आवाजहरू जुन आइरहेको छ, त्यसमा चाहिँ नेपाली कांग्रेस पार्टीले मलाई एउटा युवाको रूपमा अगाडि सारेको छ, जसको मेन आधार भनेकै अहिले सायद युवा नेतृत्व पाउन चाहिरहनु भएको छ भन्ने कुरा चाहिँ म सोध्न चाहन्छु। पहिला त्यसैमा टेकेर चाहिँ मैले आफ्नो आधार निर्धारण गर्ने हो। अहिले म पहिलाको अरू नेतृत्वहरूले जस्तो तपाईहरुलाई म बाटो बनाइदिन्छु, पिच बनाइदिन्छु, घर बनाइदिन्छु, पुल बनाइदिन्छु इत्यादि कुराहरूलाई चाहिँ म अगाडि बढाएर जान चाहदैन। अब एउटा नयाँ ढंगले अगाडि बढ्न चाहन्छु, जसलाई चाहिँ हजुरहरुको आवश्यकता के छ। मैले सरस्वती आफूले आफ्नो मेरो व्यक्तिगत तर्फबाट हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै समस्या भनेको हाम्रो शिक्षा र स्वास्थ्यमा धेरै देखेको छु मैले यहाँ पूर्वाधारमा भन्दा। अनि पूर्वाधार भनेको त आफै नियमित रूपमा हुँदै पनि जान्छ। यो फर्स्ट प्रायोरिटी चाहिँ म शिक्षा र स्वास्थ्यलाई र महिला दिदीबहिनीहरू र बालबालिकाहरूको भविष्यमा उहाँहरूलाई रुट लेभलदेखि भविष्यमा अगाडि बढ्नको लागि कसरी मद्दत हुन सक्छ, कुन प्रकारले अगाडि बढ्न सकिन्छ भनेर त्यसलाई नै अगाडि लिएर चाहिँ अगाडि बढ्न चाहन्छु। अहिले मेरो मेन एजेन्डा भनेको त्यसैमै टेकेर अगाडि बढ्ने हो। जस्तो तपाईका प्राय उम्मेदवारका एजेन्डाहरू हुने गर्छन्, तपाईका मुख्य एजेन्डाहरू 1 2 3 मा के छन्? सर्वप्रथम मेरो सबैभन्दा मुख्य योजना भनेको नै हजुरको 1 नम्बरमा चाहिँ मैले प्रायोरिटी दिने भनेको शिक्षा स्वास्थ्यलाई नै हो। शिक्षा स्वास्थ्यलाई दिन्छु। त्यसपछि महिला दिदीबहिनीहरू र बालबालिकाहरूलाई सानै बेलादेखि सिपमूलक कार्यक्रममा र कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा त्यसलाई दिन्छु भने साथसाथै यहाँको हाम्रो पर्यटकीय हिसाबले पनि हाम्रो दैलेख धनी जिल्ला छ र मैले पहिलेदेखि यो पर्यटक क्षेत्रमा पनि आफ्नो काम गरिरहेको हुनाले यसलाई विशेष ध्यान चाहिँ मैले जुन यो हाम्रो अहिले चाहिँ हजुरको यो लखनऊदेखिको हाम्रो यहाँ माबु हुँदै जुम्ला कर्णाली जाने बाटो छ जुन, यसलाई चाहिँ मैले विशेष प्रायोरिटी दिने विचार गरेको छु। र यो लखनऊ जुन इन्डियासँग जोडिने हाम्रो जुन लखनऊको इन्डियासँग जोडिने जुन एरिया छ त्यहाँबाट चाहिँ कति मात्रामा पर्यटक हाम्रो दैलेखमा भित्राउन सकिन्छ त्यसलाई चाहिँ अलि तल्लो लेभलबाट नै हजुरको स्टडी गरेर अगाडि बढाउने पनि खोजिरहेको छु। जस्तो यो बार चाहिँ दिन प्रतिदिन विदेशी प्लान भइरहेको अवस्था, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईं चुनाव जितिसक्यो, के हुन्छ? हजुर, यो हो। यसैलाई चाहिँ यो अब हामीले युवालाई कसरी अड्काउन सक्छौं नेपालको पनि अझै हजुरको कर्णालीको यो दैलेख जिल्लाको क्षेत्रमा चाहिँ कसरी युवाहरूलाई यहाँ अड्काउन सकिन्छ, उहाँहरूलाई कस्तो रोजगारी दिएर हुन्छ कि उहाँलाई पहिलेदेखि मोटिभेसन गरेर हुन्छ कि हाम्रै ठाउँमा उत्पादन गर्न सकिन्छ, हाम्रै ठाउँमा केही काम गर्न सकिन्छ भनेर यो तल स्कुल लेभलदेखि नै हामीले एक किसिमको उहाँहरूलाई मोटिभेसन गरेर एक किसिमको उहाँहरूलाई ट्रेनिङको रूपमा स्कुलिङको रूपमा लिँदै गएर यहीँभित्र हामीसँग धेरै स्रोत साधनहरू छ, यसैलाई युटिलाइज गरेर हामी विदेशिनु पर्दैन भन्ने खाली जस्तो एउटा वातावरण इन्भाइरोमेन्ट तयार गरिदिनु छ। उहाँलाई यो इन्भाइरोमेन्ट तयार गरिदिनुको लागि पनि त यहाँबाट एउटा सक्षम मान्छेहरू जितेर त्यो संसदमा गएर यहाँको मान्छेहरूको आवाजलाई त्यहाँ गएर राखिदिने मान्छे गतिलो मान्छे पनि नभेटिरहेछ। त्यो हिसाबले चाहिँ हामीले त्यो गर्यो भने चाहिँ यहाँको आवाज हामीले सायद संसदसम्म पुर्याउन सक्छौँ होला र उनीहरूलाई यहाँ रोक्न पनि सक्छौँ होला। उनीहरूलाई यहीँ नै रोजगारी प्रदान गरेर उनीहरूलाई यहीँ नै बस्ने वातावरण सिर्जना गरिदियो भने चाहिँ यो युवाहरूलाई विशेष रोक्न सकिने चाहिँ देखिएको छ अहिलेको अवस्थामा चाहिँ। जस्तो देशमा चाहिँ व्यापक रूपमा चाहिँ भइरहेको भ्रष्टाचार नियन्त्रण चाहिँ कसरी यहाँले चाहिँ यदि चुनाव जित्नु भयो भने कसरी चाहिँ यसलाई अगाडि बढाउन प्रयास गर्नुहुन्छ? भ्रष्टाचार नियन्त्रणको कुरा लिएर चाहिँ अब अहिले हाम्रो नेपाली कांग्रेस पार्टीमा पनि हजुरको युवा नेता गगन कुमार थापा सभापति भ्रष्टाचार विरुद्धको कुराहरू तर पनि त्यहाँ यसको सुनाइ भइरहेको थिएन। सायद उहाँ सभापति भइसकेपछि हामीलाई आशा छ प्रधानमन्त्रीको लाइनमा पनि उहाँ नै हुनुहुन्छ। यो भ्रष्टाचारलाई उहाँले केही हदसम्म नियन्त्रण गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ र त्यसमा हामीले पनि यहाँबाट जितेर हामी पनि उहाँहरू सँगसँगै उहाँ गएर भ्रष्टाचार विरुद्धको आवाजलाई एक किसिमले अगाडि बढाउनेछौँ र यसलाई कसरी कम गर्न सकिन्छ, यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरामा हामी साथमा साथ दिँदा युवाहरूले साथमा साथ दियो भने यो भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो लाग्छ। र भ्रष्टाचार आफैमा भ्रष्टाचार हुँदैन। अब अहिले मैले भ्रष्टाचारको एउटा अर्को उदाहरण पनि दिन्छु। सायद विभिन्न दलहरूले धेरै चिजहरू भनिरहनु भएको थियो। हिजोको दिनमा हजुरको टिकट ल्याउनलाई बाहिर सुनिन्थ्यो, यति पैसा तिर्नुपर्छ, उति पैसा तिरेपछि मात्र टिकट आउँछ भन्ने जुन एउटा कलङ्क थियो। तर अहिले हामीले टिकट लिइराख्दाखेरि युवाहरूलाई टिकट गगन कुमार थापाले दिइराख्दाखेरि त्यस्तो मैले देखेन। सायद यो सबै नै गलत रहेछ कि जस्तो चाहिँ एउटा साबित पनि भएको छ।
त्यसले गर्दाखेरि भ्रष्टाचार सुरु हुन्छ कहाँबाट भन्नुहुन्छ भने भ्रष्टाचार तल लेभलबाटै सुरु हुन्छ। जुन भ्रष्टाचार तल लेभलबाट सुरु हुन्छ त्यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ हामीले धेरै कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ, जसको लागि साथ सहयोग चाहिन्छ। हामी आफैबाट सबैभन्दा पहिला त हामी सक्षम आफैबाट नागरिकबाटै हुनपर्छ, हामी फिल्ड लेभलबाटै हुनपर्छ। हामी आफै उहाँहरूलाई भ्रष्टाचार गर्ने मौका दिन्छौँ र त उहाँहरू भ्रष्टाचार गर्नुहुन्छ। त्यसैले यो नियन्त्रणको लागि चाहिँ हामी आफैबाटै नै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। अन्तमा आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? म आम मतदाताहरूलाई एउटै कुरा मात्र भन्न चाहन्छु। त्यो के हो भन्नुहुन्छ भने अहिलेको यो नेपालको विषम परिस्थितिमा धेरै उथलपुथलहरू भयो, जुन हामीलाई यो जेनजी आन्दोलनदेखि चाहिँ एउटा अविस्मरणीय घटना घटेको छ। सायद उहाँहरूले गरेको केही मागहरू राम्रो पनि थियो, केही कार्यहरू त्यहाँभित्रको घुसपिटले गर्दाखेरि नराम्रो पनि भयो र यसको माग सँगसँगै हामी धेरै युवाहरू हजुरहरूको अगाडि देशलाई एउटा नयाँ मोडमा लग्छौँ, देश परिवर्तन गर्छौँ, रूपान्तरण गर्छौँ भनेर अगाडि बढेको छौँ। त्यसमा सम्पूर्ण विशेष गरेर दैलेखको क्षेत्र नम्बर 1 को वासीहरूलाई म बास्ना थापाको तर्फबाट, एउटा महिला नेत्री, एउटा युवा नेत्रीको तर्फबाट म संसदमा गएर एउटा प्रभावशाली ढङ्गले आफ्नो दैलेखलाई प्रस्तुत गर्न सक्नको लागि यहाँहरूको अमूल्य मतको पनि आशा गरेको छु, जसमध्ये मलाई नेपाली काङ्ग्रेसले रुख चिन्हबाट उम्मेदवार बनाएको छ। यहाँहरूले भरपुर भोट रुख चिन्हमा हालिदिनु हुन्छ भन्ने विश्वास पनि लिएको छु। धन्यवाद।